हेलो ए नमस्ते म प्रज्वल र आज भने म नेपालका चर्चित छवटा लाइफ इन्सुरेन्स कम्पनीहरूले निष्कासन गर्नुपर्ने आइपिओको बारेमा रहेर के इन्फर्मेसन सेयर गर्न गइरहेको छु र तिनीहरूले प्राइमेरी के कारणले गर्दाखेरि आइपिओ निष्कासन गर्दै गरेका छन् र त्यो निष्कासन गरेको आइपिओ कहिलेसम्म आइपुग्नेछ र तिनीहरूले कति किताब बराबरको आइपिओ निष्कासन गरेको छन् र ती कुन कुन कम्पनी हुन् यो समग्र विषयमा रहेर म चर्चा गर्नेछु सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ सो लेट्स स्पिकन त्यस्तै कुरा गर्दाखेरि राष्ट्रिय बिमा समिति अन्तर्गत जति पनि नेपालकै बिमा कम्पनीहरू हुन्छन् इन्सुरेन्स कम्पनीहरू हुन्छन् यी समिति अन्तर्गत रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ जसको नियमावली के छ भने जीवन बिमामा चुक्तापूजी कम्तीमा दुई अर्ब हुनुपर्छ जति पनि लाइफ इन्सुरेन्स जसले चाहिँ मानिसको जीवन बिमा गर्छ तिनीहरूको चुक्ता चुक्तापूँजी चाहिँ पेड अफ क्यापिटल कति हुनुपर्छ दुई अर्ब हुनुपर्छ र निर्जीवन बिमा जो चाहिँ नन लाइफ इन्सुरेन्स छ तिनीहरूको जीवन म कम्तीमा एक अर्ब बराबरको के हुनुपर्छ चुक्तापुँजी हुनुपर्छ र जति पनि यो चाहिँ पछि आएको नि अब र जति पनि बिमा कम्पनीहरू छन् तिनीहरूले चाहिँ जो जोले चाहिँ यो चुक्ता चुक्तापुजी पुरा गरेको छैनन् यो दुई अर्ब र एक अर्ब जीवन बिमा र न निर्जीवन बिमा यी पुरा नगरेको कम्पनीहरूले यो पुरा गर्नको लागि आवश्यक रकम चाहिँ जनता समक्षबाट उठाउनेछन् र त्यसैका लागि नै यिनीहरूले के गर्नेछन् आफ्नो चाहिँ आइपिओ निष्कासन गर्नेछन् र जस अन्तर्गत चाहिँ हामी सबैले चाहिँ त्यसमा भर्न पाउनेछौँ अब कुन कुन कम्पनीले कति कति निष्कासन गर्दैछन् भन्ने विषयमा रहेर कुरा गर्दाखेरि अब मेन प्राइमेरी कारण चाहिँ बुझ्नुभयो होला कि यो चुक्ता पुँजी पुर्याउनुको लागि नि हो सबैले निष्कासन गर्ने भनेको र त्यसमा चाहिँ कुन कुन कम्पनीले निष्कासन गर्न लागिरहेका छन् भन्यो भने पहिलो नम्बरमा छ सिटिजन लाइफ इन्सुरेन्स कारोबारको सञ्चालन चाहिँ यसको दुई हजार चौहत्तर कार्तिक दुई गते रहेको थियो भने शाखा कार्यालय यसको एक सय बाह्रवटा रहेको छ बिमा पोलिसी यसको नौवटा बिमा पोलिसी छ अब तपाईँहरूलाई थाहा छ होला लाइफ इन्सुरेन्स कम्पनीहरूले आफ्नो बिमा पोलिसी नै हो सेल्स गर्ने किनभने अब प्रत्येक बिमा पोलिसी जति धेरै हो त्यति धेरै नै उनीहरूको ग्राहकलाई एट्र्याक्ट गर्ने बढी क्रेडिबिलिटी बढी हुन्छ तिनीहरूको र आइपिओ निष्कासनको लागि यसले चाहिँ पचहत्तर लाख किता निष्कासन गर्छ किनभने यसलाई जति चाहिँ एमाउन्ट पुगेको छैन त्यही दुई अर्ब सिटिजन लाइफ भनेपछि दुई अर्ब पुऱ्याउनु पर्ने हुन्छ र त्यही दुई अर्बको टार्गेट मिट गर्नको लागि यसले पचहत्तर लाख किताब चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ अब यो लाइफ इन्सुरेन्सको तुलनामा यो धेरै राम्रो हो ल सबैलाई चाहिँ अब दस किताब पर्ने सम्भावना बढी नै छ होइन तर सबैलाई चाहिँ हन्ड्रेड पर्सेन्ट नभए पनि एउटा परिवारभित्र चाहिँ अब तिन चारजना हुनुहुन्छ भने चा कमसेकम एक दुईजनालाई त पर्ने सम्भावना बढी नै छ अब जति पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब मेरो कहिले पनि आइपिओ पर्दैन लाइफ इन्सुरेन्सको भन्नुहुन्छ भने यस्तो अवस्थामा बढी सम्भावना बढी रहेको छ भने प्रतिकृतिको मूल्यको रूपमा सय रुपियाँ नै रहेको छ र रह बिक्री प्रबन्धक बिक्री प्रबन्धकको रूपमा एनबिएल एसी क्यापिटलको रूपमा रहेको छ भने यसको चुक्त पुजी अहिले एक पोइन्ट सात पाँच अर्ब रहेको छ र रहे यसले दुई पोइन्ट पाँच अर्ब पुऱ्याउनुको लागि चाहिँ पचहत्तर लाख कितान निष्कासन गरेको छ मैले पहिले पनि भनिसकेको छु यी सबैको प्राइमेरी कारण भनेको के हो दुई अर्ब चाहिँ आइ चुक्त चुक्तपुँजी पुऱ्याउनुको लागि नै यिनीहरूले निष्कासन गरेको हुन् त्यसै अब यो कहिले निष्कासन गर्छ भन्ने कुरा अहिलेसम्म आधिकारिक भएन यसले चाहिँ आफ्नो साधन सभाबाट पारित गर्नुपर्ने हुन्छ सायद यो वर्षको अब अन्तिम आइसकेछ अब यो वर्षको यिनीहरूले साधन सभाबाट पारित गरायो भने अर्को वर्ष चाहिँ अब आइसक्यो वैशाख पछिको अर्को अठहत्तरमा चाहिँ यिनीहरूले निष्कासन गर्नेछन् र त्यस्तै थप कुरा गर्दाखेरि रिलायन्स रिलायबल लाइफ इन्सुरेन्सको पनि त्यस्तै रहेको छ यसको कारोबार सञ्चालन चाहिँ दुई हजार चौहत्तरबाट सुरु भएको थियो भने शाखा कार्यालय बयासीवटा रहेको छन् भने बिमा पोलिसी पनि यसको बाह्रवटा प्रकारका रहेको छन् मैले पहिले पनि भने जति धेरै बिमा पोलिसी त्यति धेरै कम्पनीको क्रेडिबिलिटी बढै हुन्छ त्यसले चाहिँ बढी ग्राहकलाई चाहिँ आकर्षण गर्न सक्छ भने आइपिओ निष्कासनको यसले साठी लाख निष्कासन गर्दैछ किनभने सबैको टार्गेट त्यही नै हो दुई अर्ब पुऱ्याउनु पर्ने र यसले पहिले नै एक वान पोइन्ट चार अर्ब रहेको छ र अब बचेको पुर्याउनुको लागि साठी लाख किता निष्कासन गऱ्यो भने यसको फुलफिल हुन्छ प्रति किताब मूल्यको यसमा सयमै पाइन्छ भने बिक्री प्रबन्धको यसमा तोक्न बाँकिएको छ अहिलेसम्म खुलाइएको छैन र यसमा पनि अब हाम्रो पर्ने चान्स अब सबैको धेरै नै छ होइन अब हेरौँ के हुन्छ अब त्यही भएर पनि ओभरसक्रिम हुने सम्भावना बढी नै छ जे होस् सबैले भर्दा चाहिँ यसमा राम्रै हुनेछ र थप यसको कुरा गर्दाखेरि आइएमई लाइफ इन्सुरेन्सको कुरा गर्ने भने कारोबार सञ्चालन दुई हजार चौहत्तरबाटै सुरु भएको थियो भने शाखा कार्यालय यसको छ्यासीवटा रहेको छ भने बिमा पोलिसी एघार प्रकारको रहेको छ र आइपिओ निष्कासन साठी लाख किता नै रहेको छ यसको पनि र प्रत्येक किता मूल्य सय रुपियाँमा पाइन्छ भने बिक्री प्रबन्ध यसले तोकिसकेको छ सिभिल मार्केट क्यापिटल रहेको छ भने चुक्तापुजी वान पोइन्ट रहेको छ र यसले पनि टार्गेट भनेको कति त्यही दुई अर्ब पुऱ्याउनुको लागि चाहिँ यसो निष्कासन गर्ने पनि अहिलेसम्म निर्धारण गरिसकेको छैन यसले कहिले निष्कासन गर्ने भन्ने कुरा जस यिनीहरूले निष्कासन गर्नु जसरी पनि पर्छ त्यही भएर चाहिँ निष्कासन गर्दै गरेर सात साठी लाख किता चाहिँ यसले निष्कासन गर्छ र त्यस्तै अर्को रहेको छ युनियन लाइफ इन्सुरेन्सको रहेको छ यसको कारोबार सञ्चालन चाहिँ दुई हजार चौहत्तरबाट सुरुवात भएको छ भने शाखा कार्यालय चाहिँ एक सय सडतिसवटा रहेको छ भने बिमा पोलिसी आठ प्रकारको रहेको छ यसको आइपिओ निष्कासन चाहिँ चौसठी पोइन्ट पाँच जिरो लाख रहे प्र, किता रहेको छ भने प्र प्रतिकिताको मूल्य कुरा गर्ने हो भने सय रुपियाँ नै रहेको छ बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट ब्याङ्किङ यसले तोगिसकेको छ र चुक्ता चुक्तापुजीको कुरा गर्ने हो भने वान पोइन्ट फाइभ अर्ब अहिले रहेको बा छ र अहिले टार्गेट भनेको टु पोइन्ट वान फाइभ अर्ब पुऱ्याउनु पर्ने हुन्छ र नपुगेको पैसा चाहिँ अहिले के गर्छ त्यही आइपिओ बिक्रीको वितरण गरेर चाहिँ यसले आफ्नो टार्गेट पुरा गर्छ यी सबै पनि जति पनि छन् यिनीहरूलाई चाहिँ चा, कुनै ठुलो पैसा आवश्यक परेर कम्पनी सञ्चालन गर्नको लागि या चाहिँ ऋण तिर्नको लागि त्यसको लागि होइन यी सबैको प्राइमेरी टार्गेट भनेको के हो भने अब सरकारले तोकेको जुन चाहिँ यो पेड अफ क्यापिटल थियो त्यो चाहिँ टार्गेट मिट गर्नको लागि नै यिनीहरूले निष्कासन गरेको जसले गर्दा हामीलाई नै अब यो फाइदा चाहिँ हामीलाई नै हुन्छ किनभने हामीले यसमा दरखास्त दिन पाइन्छ भने त्यस्तै अर्को रहेको छ सानीमा लाइफ इन्सुरेन्सको कम्पनीको पनि त्यही रहेको छ कारोबार सञ्चालन दुई हजार त्रिहत्तरबाट सुरु थियो भने शाखा कार्यालय सत्य सत्तरीवटा रहेको छ यो नेपालभरि पनि सत्तरीवटा कार्यालय रहेको छ भने बिमा पोलिसी यसको पाँच प्रकारको रहेको छ आइपिओ निष्कासन पनि यसले साठी लाख नै छ किता नै छ भने प्रतियोगिता मूल्य चाहिँ सय रुपियाँ रहेको छ भने बिक्री प्रबन्धक प्रभु क्यापिटल यसले तोकिसकेको छ अब यी सबैले चाहिँ कहिले निष्कासन गर्ने भन्ने कुरा चाहिँ यिनीहरूले आफ्नो साधन सभाबाट चाहिँ पारित गर्नुपर्ने हुन्छ र चुक्तापुजीको वान पोइन्ट अर्थात् हाल रहेको छ भने अर्ब रहेको छ र यसले पर्ने चाहिँ दुई अर्ब एक पोइन्ट चार जिरो प्लस साठी लाख जोड्दाखेरि ठ्याक्कै दुई अर्ब पुग्छ र त्यही टार्गेट मिट गर्नको लागि यिनीहरूले के गरेको हुन् आइपिओ निष्कासन गरेको हुन् त्यस्तै रहेको रहे ते रहे छ महा महालक्ष्मी लाइफ इन्सुरेन्सको पनि त्यही नै हो कारोबारको सञ्चालन यसको दुई हजार त्रिहत्तरबाट सुरुवात भएको थियो भने शाखा कार्यालय साठीवटा रहेको छ भने बिमा पोलिसी सोह्र प्रकारको रहेछ यो सबैभन्दा बढी रहेको छ यसको बिमा पोलिसी र आइपिओ निष्कासन साठी लाख किता निष्कासन गरिएको छ भने प्रति किता मूल्य चाहिँ सय रुपियाँ रहेको छ र बिक्री प्रबन्धक हालसम्म खुलाइएको छैन र यसको पनि चुक्तापुच्जी एक पोइन्ट चार जिरो अर्ब हाल रहेको छ र यसले पनि पुऱ्याउने चाहिँ टार्गेट चाहिँ कति छ दुई अर्बसम्म पुऱ्याउने चाहिँ यसको टार्गेट रहेको छ अब यही नै थिएँ छवटा क कम्पनीहरू जुन चाहिँ सबैको यो अन्तिम टार्गेट भनेको के हो भने चुक्तापुजीलाई चाहिँ मिट गर्नु नै हो र यिनीहरूले त्यसैको लागि नै आफ्नो आइपिओ निष्कासन गरेर र जति पनि यो छवटा कम्पनीहरू भनेको थिएँ मैले तिनीहरूको अब आइपिओ निष्कासन धेरै नै हाइरहेको छ धेरै ठुल्ठुलो भोल्युममा चाहिँ निष्कासन गरेको छन् र यो निष्कासन गरिसकेपछि हामीहरू सबैलाई पर्ने सम्भावना अब धेरै थोरै सबैलाई पर्ने सम्भावना बढी नै रहेको जस्तो लाउँछ मलाई यही सबैबाट चाहिँ एकजना एकजनालाई त परिहाल्छ एउटाबाट छुट्टी पनि अर्कोबाट पर्ने सम्भावना रहेको छ अब पर्दै परेन भने अब, अब के भन्न सकिन्छ र होइन अब जीवन बिमाको अब यही राष्ट्रिय बिमा समितिकोले ल्याएको निर्देशनअनुसारको यो चाहिँ निष्कासन गरिएको छ अब यिनीहरूले कहिले निष्कासन गर्छन् के गर्छन् भन्ने कुरा चाहिँ अब भविष्यमा थाहा होला जस सतहत्तर त गइसक्यो अठहत्तरमा चाहिँ यिनीहरूले कन्फर्मै निकाल्छन् किनभने यिनीहरूलाई निकाल्नुपर्ने बाध्यात्मक अवस्था पनि छ किनभने यो चाहिँ दुई अर्ब र एक अर्ब टार्गेट मिट गर्नुको लागि सो so, so थियो सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यो भिडियोप्रति कुनै सल्लाह सुझाव पनि पर प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला होला हस् त धन्यवाद बाबाई एनआफा गुड डे